संचार माध्यम प्रतिको विश्वास र निर्भरता जति जुनिरो भएको छ, संचार माध्यमलाई विश्वसनीयता हासिल गर्न चुनौती पनि त्यति नै मात्रामा थपेको छ भन्ने कुरामा जागरुक गराउन चाहन्छु। जसरी लोकतन्त्र बिनाको प्रेस स्वतन्त्रता र प्रेस स्वतन्त्रता बिनाको लोकतन्त्रको परिकल्पना गर्न सकिँदैन, त्यसरी नै न्यायालय र संचार जगतमा बिचमा पनि भूमिकाको हिसाबले फरक तर अन्य न्यायसित सम्बन्ध रहेको हुन्छ। न्यायपालिका जनआस्थामा टिकेको आवाजविहीन संस्था हो। संचार जगतको माध्यमबाट यसको कार्य र प्रभावकारितालाई जनता समक्ष पुर्याउने कार्य हुन्छ। तथापि अदालतमा विचाराधीन रहेका मुद्दाहरू विषयमा लिएर संचार माध्यममा टिका टिप्पणी हुनु र समाचार विश्लेषणको नाममा पक्षपातपूर्ण निर्णय भइदिनु स्वतन्त्र न्यायपालिकाको मान्यता विपरीत हुँदै जान्छ। अदालतले न्यायको घोषणा संविधान र कानुनकै आधारमा प्रदान गर्ने हो। अदालत भनेको भूमिसेवाकर्ता होइन। जनतालाई प्राप्त अधिकारको सदुपयोग होस् र प्रयोगमा सतर्कता होस् भन्ने चाहना सबैको हुनुपर्छ। यी कुराहरूलाई ख्याल गरेर न्यायालय र अन्य निकायमा राम्रा नराम्रा कुराहरूको विश्लेषण गरेर तथ्य शक्ति तथ्य कुरालाई जनता समक्ष उजागर गरी आफ्नो भूमिका निर्वाह गर्नु स्वतन्त्र पत्रकारको धर्म हो भन्ने मलाई लाग्छ।